भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशूंश्च दुर्गा यदि यदि हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपाद् अपरं न किञ्चित् दुर्गा स्वरूपाद् अपरं न किञ्चित्। आदरणीय सन्तालो भक्त सज्जन, आउनुहोस् आजको यस सत्रलाई हामी प्रारम्भ गरौँ। तत्पूर्व जगत जननी दुर्गा माताको चरण कमलमा कोटि कोटि वन्दना गर्दै पुष्पाञ्जली अर्पण गरौँ। सबैले आफ्नो हातमा फुलपाती ग्रहण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुराः सुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रपिलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जगत जननी दुर्गा माता को, श्री सुस्तानी परमेश्वरी माता को जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाई, अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर
हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ। जे इच्छा छ सो वर माग। यस प्रकार गणेशजीको आज्ञा पाई शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर भने, हे गणनाथ, अरू म के मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेछौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरिरहेका छौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिनु होस् भन्ने बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेजी जो देखौला त्यो घर लगी तसलामा राखी माथिबाट तसलाईले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु सुन भइरहला अनि सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए, अब आफ्नो घर जाऊ। यदि गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरी अनि विनायक अन्तर्धान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलाईले छोपिदिए। 4 दिनपछि छोपेको तसलादेखि हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित राखी उसै दिनदेखि शिवभट्ट ब्राह्मण असंख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरी अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौँ। अतः दान धर्म गरौँ भने दुवै पति पत्नी गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णारी अनेक द्रव्य दान गरी घर आउँथे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, अतः यो सम्पत्तिको रक्षा को गरिदेला। अतः सन्तानको निम्ति पुनश्च सिद्धि गणेशको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिनमा मङ्गलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिए। हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। त्यस्तो सुनि शिवभट्ट र सतीले अञ्जली जोडेर बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ तर सन्तान छैन। त्यो सम्पत्तिको रक्षा को गरिदेला, अतः सन्तान दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 7 दिनमा बिहान आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउने छन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसैलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु कन्या उत्पन्न हुनेछन्। छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। पति विनायकको आज्ञा सुने शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दण्डवत प्रणाम गरी घर फिरे। उता विनायक पनि अन्तर्धान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहिन् अनि शिवभट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्राइन् र शिवभट्टले गोबर भूमिमा खस्न नपाउने हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर गए अनि गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालमा सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हात पाउ र बाघको जस्तै कम्मर भएकी, सावित्रिका जस्तै पैताला भएकी त्यस्तै परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पाले। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धि विनायकको मन्दिरमा गई पूजा गरे अनि गणनाथ प्रसन्न भई, हे शिवभट्ट,
हे सती ब्राह्मणी के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ, तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यदि सुनेर त्यस बालिकालाई दुध दिए जाऊ भनेर विनायक अन्तर्धान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भइथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यदि ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणादि विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमासी प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखी भने अराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराज डराई समस्त देवता साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्य मण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर विनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भु, म अरू पनि बिन्ती गर्दछु, ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भने फेरि विनायकको सेवा गरी तब गणेशजी खुसी भएर सकल लक्षणले युक्त परम सुन्दरी एउटी कन्या वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरी बक्सियोस्, हजुरले रक्षा नगरी अमरावतीबाट मैले च्युत हुनुपर्ने छ। यदि इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडर, म रक्षा गर्नेछु। अब अमरावती जाऊ। शिवजीको आज्ञा सुने दण्डवत प्रणाम गरी सुरराज अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाए। बायाँ हातमा त्रिशूल र दाहिना हातमा डमरू लिई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गुमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्। यदि भनेर पर्खाइराखिन् अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आई। हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भने। गुमाको यति कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाइ अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न। दिने भई तेरा पिताको पूजा गर्न केलाइराखेको अक्षता दे। यदि भिक्षुक रूप महादेवको वचन सुनि गुमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। गुमाको त्यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिष्ट ब्राह्मणी, तैले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अतः म तलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्, फेरि तेरा माता पिताले महाकष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्, फेरि तँलाई अनेक दुःख आइपरुन्, फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यदि 4 थोक तँलाई श्राप दिए, यदि भने त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुग्दा भए। यस प्रकार ओम श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवारे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा श्राप प्राप्तिर्नाम 19। भक्तजन, आउनुहोस्, अब आजको सत्रलाई हामी यही नै बिट मार्छौँ। भोलिका दिनहरूमा पनि पुनश्च यस्तै भगवतीका दिव्य कथाहरू हामी श्रवण गर्ने नै छौँ। आउनुहोस्, यस सत्रलाई बिट मार्नु पूर्व श्री स्वस्थानी परमेश्वरी माताको चरण कमलको ध्यान गर्दै
भगवतीको चरण कमलमा पुष्पाञ्जली अर्पण गरौँ। त्यसका निम्ति सबैले आफ्नो कर कमलमा फुलपाती लिनुहोला। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवन्नलिनदलनिभीक्षणः कृष्णः काली वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसंग या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यदि यद् सकलं परस्मै नारायणायेति समर्पयामि नारायणायेति समर्पयेतत्। जगज्जननी दुर्गा माता को श्री स्वस्थानी परमेश्वरी माता को जय। श्री सांब सदा शिव भगवान को जय।